आगामी 5 डिसेम्बरको दिन विश्व भूमि संरक्षण दिवस कार्यक्रम गरिने कालिम्पोङ मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह साथै विश्व भूमि संरक्षणको तकनिकी विषय सल्लाहकार डाक्टर एस देवानाथले बताएका छन्। नमस्कार र विशेष आज मिडिया मार्फत आउनुको मुख्य कारण के छ भनेदेखि लिएर यहाँ सबैलाई विदित भएकै कुरो हो कि मणि ट्रस्टले विगत 3 वर्षदेखि लगातार हामीले पर्यावरणमा काम गर्दै आइरहेका छौँ र अहिले फिलहाल ट्रस्टले विगत 3 वर्षदेखि नै भनौँ जुन चाहिँ एउटा मन्थ लङ इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम जुन चाहिँ हाम्रो लेट्स सेभ इन्भाइरोमेन्ट मिसन अन्तर्गत हामीले गर्दै आइरहेका छौँ। यो कार्यक्रम केवल कालिम्पोङ अनि दार्जिलिङ जिल्लामा मात्रै नरहेर यो पुरा उत्तर बङ्गालको 5 डिस्ट्रिक्ट अनि सिक्किमका केही क्षेत्रहरूमा नै हामीले काम गर्दै आइरहेको छौँ। अनि यो वर्षदेखि मात्रै 2019 हामीलाई लाग्यो कि केवल 1 महिना व्यापी जुन चाहिँ माने सचेतना कार्यक्रम अनि वृक्षारोपण गरेर मात्रै अब यो सायद पर्याप्त हुँदैन भनेर चाहिँ हामीले एउटा वर्षव्यापी नै एउटा कार्यक्रम लन्च गरेको छौँ र त्यो कार्यक्रम चाहिँ हो तपाईँको लेट्स सेभ इन्भाइरोमेन्ट मिसन च्यालेन्ज 2020 र हामीले लन्च पनि गरिरहेका छौँ। तर कतिवटा मानिसहरूमा समाजहरूमा पनि भनौँ एउटा यसको सायद कतिवटा आइडिया नभएर हो किन सचेत नभएर हो कि त्यसको पार्टिसिपेसनको केही त्यस्तो खासै उत्सुकता हामीले देखिरहेको छैनौँ र पनि हामीले अब यसलाई अलिकति यसको एरिया जुन चाहिँ हामीले सोचेको थियौँ कि केवल कालिम्पोङ दार्जिलिङ मात्र नरहेर अरूले पनि पार्टिसिपेट गर्छौँ होला भनेर हामीले एउटा भव्य रूपमा नै यसलाई लन्च गरेको थियौँ। तर हुनु नसक्दा हामीलाई लाग्यो कि यो नयाँ नयाँ छ र अहिले हामीले यसलाई एउटा स्कुललाई लिएर मात्रै यसलाई कार्यक्रमलाई इम्प्लिमेन्ट गर्ने पनि हामीले सोच राखिरहेको छौँ र आज विशेष यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के छ भने यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर माटो आजको दिनमा हुन त हाम्रो यो जग्गाको लागि एउटा अस्तित्व पहिचानको अस्तित्वको कुरा हामीले वर्षौँदेखि नै धेरै दशकदेखि हामीले राख्दै आइरहेका छौँ। तर यो जुन चाहिँ डिसेम्बर 5 चाहिँ वर्ल्ड सोयल डे भनेर विश्वमा नै मनाइरहेको छ र आज चाहिँ के हो भने आफ्नो एउटा पहिचानको अस्तित्वभन्दा पनि इम्पोर्टेन्ट चाहिँ एउटा मानव जातिकै अस्तित्वको कुरा यहाँ आइरहेको छ। माटोसँग जुन चाहिँ सम्बन्धित छ पर्यावरणसँग सम्बन्धित छ र त्यो कुरालाई मध्यनजरमा राखेर हामीलाई लाग्यो कि अब हामीले अरूभन्दा पनि विशेष नानीहरूलाई यो माटोबारे हामीले यसको एउटा जुन चाहिँ वैज्ञानिक रूपमा यसको विशेषताहरू जे छ त्यो कुराहरूलाई चाहिँ एउटा राम्रोसँगले उनीहरू समक्ष लाने अनि उनीहरूलाई पनि यसमा एउटा पार्टिसिपेट गराएर चाहिँ यो जुन चाहिँ आउँदो 5 डिसेम्बर 2019 दिन चाहिँ जुन चाहिँ विश्वमा नै जुन चाहिँ वर्ल्ड सोयल डे मनाइरहेको छ र यसमा चाहिँ मणि ट्रस्टले पनि यो महिनाव्यापी कार्यक्रम चाहिँ हामीले एउटा गर्ने एउटा बोर्डले तय गरेको छ। अनि यसै सन्दर्भमा ट्रस्टले रोमस्थित फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन्स अफ युनाइटेड नेसन भन्ने एउटा संस्था छ जुन चाहिँ एउटा एकदमै हायस्ट लेभल एउटा पावरफुल बडी हो जसले चाहिँ एउटा युनाइटेड नेसनलाई नै एउटा यो फुड एन्ड एग्रिकल्चर सेक्टरमा एउटा त्यसको एउटा मध्यस्थहरू धेरै कुरामा क्षेत्रमा संयुक्त राष्ट्रलाई नै उहाँहरूले एउटा कन्सल्टेसन भनौँ या कुनै पनि सुझावहरू राख्ने गर्छ। त्यो ठुलो एउटा एकदमै पावरफुल बडी हो त्यहाँ पनि हामीले कम्युनिकेट गरेको थियौँ किनभने त्यो अर्गनाइजेसन्सबाट पनि एउटा ठुलो माने विश्वभरि नै यस्तो कार्यक्रम उहाँले यो वर्ष माने यो 5 डिसेम्बर गरिरहेको छ र त्यही रूपमा नै उहाँहरूकोबाट चाहिँ माने ट्रस्टलाई चाहिँ एउटा टेक्निकल सपोर्ट यसलाई कसरी एउटा अब्जर्भ गर्नुपर्ने एउटा विश्वभरि कुन एउटा स्ट्यान्डर्डमा यसलाई अब्जर्भ गरिन्छ के कुरालाई लिएर अब्जर्भ गरिन्छ त्यो कुरालाई लिएर चाहिँ उहाँले हामीलाई टेक्निकल सपोर्ट दिनुभएको छ। अनि सँगसँगै हामीलाई लाग्यो कि कालिम्पोङमा 6-7 महिना मात्रै भएको छ डिस्ट्रिक्ट बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी पनि एउटा गठन भएको छ त्यसको अध्यक्षता स्वयं जिल्लापाल अतिरिक्त जिल्लापाल एडिएम जेनरल हुनुहुन्छ चेयर र त्यसमा म स्वयं मणि ट्रस्ट पनि एउटा एनजिओ रिप्रेजेन्टेटिभ एज अ मेम्बर त्यहाँ छु र हामीलाई लाग्यो कि यो जुन चाहिँ अब बायोडाइभर्सिटीसँग एकदमै मिलेको एउटा विषय भएको कारणले गर्दा हिजो हामीले जो चेयरम्यान डिस्ट्रिक्ट बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी एडिएम साहबलाई पनि हामीले भेटेर यो कुरा राख्दा उहाँले पनि हाम्रो जुन चाहिँ कोलाबोरेसनको लागि स्वीकार गर्नुभएको छ। अनि सँगसँगै हामीले चेयरम्यान म्युनिसिपालिटीलाई पनि अब
आज त बन्द भइहाल्यो र सोमबारको दिन हामीले उहाँलाई पनि एउटा किन म्युनिसिपालिटीको पनि अहिले जुन चाहिँ वेस्ट म्यानेजमेन्टमा ठुलो उहाँले एउटा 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 कार्यभार लिएर होइन अभिभार लिएर अगाडि बढाइरहनु भएको छ र हामीलाई लाग्यो कि यो उहाँहरूलाई पनि सबै संस्थाहरूलाई पनि हामीले अपिल गर्नेछौँ, स्कुललाई अपिल गर्नेछौँ र यसलाई चाहिँ एउटा सक्सेस गर्ने ताकि माटोबारे चाहिँ जुन चाहिँले चाहिँ आज जीवन हामीलाई दिइरहेको छ र त्यो बारेमा हामी मान्छेहरूलाई सचेत गर्ने कार्यक्रम लिएर गरेका छौँ र आगामी जुन चाहिँ डिसेम्बर 5 कार्यक्रम चाहिँ सबै सबैलाई नै हामी मनी ट्रस्टको म विशेष मनी ट्रस्टको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यसमा सबै सबै स्कुलहरूले, अर्गनाइजेसन्सहरूले, कलेजेसहरूले, सङ्घ संस्था जति पनि छ जो पनि छ एकदम इन्डिभिजुअल क्यापेसिटीमा पनि तपाईँहरूले आएर यसमा यसलाई यसमा एउटा तपाईँको सहभागिता जनाइदिनुहुन्छ भनेर हामी आशा राखेको छौँ। अनि यो कार्यक्रमको चाहिँ विशेष टेक्निकल पार्ट किन यसलाई कसरी अब्जर्भ गर्ने चाहिँ मनी ट्रस्टले हालैमा एउटा एकजना माने कन्सल्टेन्ट माइक्रोबायोलोजिस्ट अनि एग्रिकल्चरको जुन चाहिँ टेक्निकल एडभाइजर पनि श्री विश्वनाथ डक्टर विश्वनाथ एस विश्वनाथ हुनुहुन्छ सरी डक्टर एस देवनाथ कार्यक्रम भन्छु मनी ट्रस्टले जुन चाहिँ एग्रिकल्चर सेक्टरमा जुन चाहिँ काम गर्नको निम्ति चाहिँ हामीले डक्टर एस देवनाथलाई हामीले उहाँलाई अहिले एपोइन्ट गरेको छौँ एज अ कन्सल्टेन्ट र यो एन्टायर यो जुन चाहिँ वर्ल्ड सोयल डेको जुन चाहिँ एउटा कार्यक्रमहरू छ त्यो चाहिँ उहाँले नै प्लानिङहरू गर्नु उहाँकै एउटा अगुवाईमा यो प्लानिङहरू हामी गरिरहेछौँ र उहाँले पनि तपाईँलाई यसको टेक्निकालिटिजको विशेषताबारे उहाँले पनि जानकारी दिनेछ। बेसिकली वी नो द्याट सोइल इज लाइफ, सोइल इज लाइफ एन्ड दिस कन्सेप्ट वाज पुट फॉरवर्ड बाय युनाइटेड नेसन इन 2013 दिस कन्सेप्ट वाज इन्ट्रोड्युस and United Nations from that day is trying to observe this as a World Soil Day 2013 from 13 13 14 15 16 17 18 19 so every year the theme is different and this year 2019 theme is soil erosion and save our future that means they are giving importance to the future generation so that future generation will be safe otherwise every year 50 billion tons of soil are eroded, 20 to 50 billion soils are lost from this earth and this will go to along with the soil to the sea, you know once it is lost forever, gone. Then earth will be populated with 9 billion people by 2050. If 2050 earth is populated by 9 billion people, then the cultivated land will be half what it is present today. So there will be acute water scarcity, food scarcity, everything will be there. And then extent of degradation is very, very high, 7%. Agricultural activity also causes loss, 28% loss. Then increased flood, when there is a big flood, all soil goes to the sea. And industrialization, dumping of MSW, the municipal solid waste. Because if municipal solid waste is thrown on the land becomes toxic and this toxic thing goes to the underground water to contaminate. So there is everywhere there is a pollution effect. So with this initiative, United Nations trying to observe this and it is spread all over the world. And here we at Money Trust, what we do? We will promote the young children in the school and colleges. And we are arranging our essay competition and exhibition and seminar by distinguishing scientists and all the members of the Money Trust here. And the 5th December will be observed as in the day meeting day. And after that, whole month will be busy with the activities. And now I just read out how soil was treated in the our ancient civilization. Soil was treated as mother, and it did say, I quote, O mother, with your oceans, river, and other bodies of water, you give us land to grow, grains on which our survival depends. Even Mahatma Gandhi adopted that comment, and then he deeply realized this, and he said, art has plenty of for everyone's need, but not for everyone's greed, is Mahatma Gandhi said. So, now it will be pertinent to say that
there is another one commission, Brundtland Commission. Brundtland Commission, this is the art, it was formed to sustainable development in the world. And it said that our present generation should not use soil or exploit soil to the extent possible. They should keep the soil safe for the future generation. So this is the concept of Brundtland Commission. With this concept, it has grown this much. And we are happy that this FAO, United Nations Food and Agricultural Organization, has responded to our request that we are going to organize a small awareness program. And this, they will be supporting the technical part. Technical part of this will be supported into three phases. And in the first phase, there will be a meeting. And second phase, there will be an interaction with the students. And the student will be shown their, demonstrate about their role of soil, and the soil respiration, and soil, how the soil is viable, destined for its soil. And the essay competition will be there. We'll give them prizes, encourage them. And there will be some exhibition in the hall and for the general public. And these are the activities we'll carry out, planning to carry out in the future. I think when a big tree is cut, it fails with a great sound. But when a seed is germinates, it is silent.